नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रासायनिक मल आयात गर्न सरकारलाई दबाब दिनुभन्दा स्वदेशमै प्राङ्गारिक मल उत्पादनमा जोड दिनुपर्ने माग बढ्दो। रासायनिक मलले माटोको उर्वर शक्तिमा ह्रास आएको भनाई। गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई नेकपा यसका अध्यक्ष माधव नेपालको निर्देशन। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धनभित्र सहमति भएर अघि बढ्ने उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवा बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। समितिको निर्णयमा एमाले नेता भीम रावलले भने फरक मत। सबै पूर्व माओवादीहरूको एकता प्रक्रिया हुने दिन नजिकिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। पुनः विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने टिप्पणी। 5 देखि 11 वर्षका बालबालिका लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप आइपुग्यो। खोपको भ्याक्स सुविधा मार्फत अमेरिकी सरकारले दिएको भनाई। चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्काले 1 हप्ताका लागि सबै विद्यालय बन्द गर्ने। अनलाइन प्रणाली मार्फत पठन पाठन गर्न शिक्षा मन्त्रालयको आग्रह। र अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ कार्य समिति चयनको लागि आज निर्वाचन हुँदै। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित 3 जना अध्यक्ष पदका प्रत्याशी। अब समाचार विस्तारमा। हरेक वर्ष खेतीको मुख्य सिजन सुरु भएसँगै देशभर किसानहरूले रासायनिक मल नपाएको विषय चर्चामा आउँछ। सरकारले किसानलाई मल उपलब्ध गराउने प्रतिबद्धता पनि गर्छ, तर समयमै आपूर्ति गर्न नसक्दा आलोचना खेप्नुपर्छ। तर देशभित्र रासायनिक मलको आयात भन्दा प्राङ्गारिक मलको उत्पादनमा जोड दिनुपर्छ भन्ने माग पछिल्लो समय जबरजस्त रूपमा उठिरहेको छ। रासायनिक मलको अत्याधिक प्रयोगले नेपालको उर्वर भूमिको उत्पादन क्षमतामा ह्रास आइरहेको छ भने कीटनाशक औषधिको प्रयोगले नागरिकको स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। कुनै समय नेपालको समग्र कृषि प्रणाली प्राङ्गारिक मलमा आधारित थियो। त्यसबेला देशभित्र पुग्ने खाद्यान्न उत्पादन हुन्थ्यो। बचेको खाद्य सामग्री नेपालले अन्य देशमा निर्यात गर्थ्यो। जबदेखि कृषिमा आधुनिकीकरण भन्दै सरकारले हरेक वर्ष अर्बौं रुपैयाँको रासायनिक मल आयात गर्न थाल्यो, मुलुकको कृषि उत्पादन ओह्रालो लाग्दै गयो भने प्राङ्गारिक तथा कम्पोस्ट मल पनि विस्थापित हुँदै गयो। परिणाम स्वरूप आज एकातिर किसानहरू रासायनिक मलको अभावमा छटपटाइरहेका छन् भने अर्कोतर्फ त्यही मलको प्रयोगले नेपाली माटोको उत्पादन क्षमतामा ह्रास आइरहेको छ। प्राङ्गारिक मलको प्रयोग घट्दै जाँदा माटोमा हुनै पर्ने प्राङ्गारिक पदार्थको तह समेत घटेको छ। डीएपी तथा युरिया जस्ता रासायनिक मलको प्रयोगले उर्वर माटो बिग्रिन थालेको छ। जथाभावी रूपमा रासायनिक मल र कीटनाशक औषधिको प्रयोगले माटोमा अम्लीयपन बढ्दै जाँदा उत्पादनमा नकारात्मक असर पर्न थालेको छ। अहिले प्रयोग भइरहेको रासायनिक मलमा बालीलाई आवश्यक पर्ने क्याल्सियम र सल्फर तत्व पर्याप्त छैन भने नाइट्रोजन र फोस्फोरसको मात्रा बढी छ, जसका कारण बालीले खपत गर्न नसकेको नाइट्रोजन तत्व माटोमा मिसिन गई माटो अम्लीय हुँदै गएको कृषि विज्ञहरूले पुष्टि गरिसकेका छन्। तर किसानहरूमा रासायनिक मलबाट उत्पादन बढ्ने भ्रम झन्झन बढ्दै गएको छ। सरकार पनि अर्बौंको मल किनेर ल्याउनु भन्दा देशभित्र प्राङ्गारिक मल उत्पादन गरेर देशको उत्पादन वृद्धि गर्ने अभियानमा प्रवेश गर्न सकेको छैन। जमिनको उर्वरा शक्ति दीर्घकालसम्म कायम राख्ने हो, पर्यावरण जोगाउने हो र स्वास्थ्यकर कृषि उत्पादन आवश्यक हो भने जति सकिन्छ छिटो जैविक खेतीमा जोड दिनु आवश्यक छ। अहिले पनि विश्वका कतिपय विकसित देशहरूले रासायनिक मलको प्रयोग गर्न छोडिसकेका छन्। विश्व नै अर्ग्यानिक खेतीतर्फ आकर्षित भइरहेको बेला सरकारले चाहने हो भने नेपाल अर्ग्यानिक उत्पादनको हब बन्न सक्छ। यसले नेपालको अर्थतन्त्रमा समेत ठूलो योगदान पुर्याउन सक्छ। अहिले देशभर शहरी क्षेत्रमा फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। तर देशभर रहेका स्थानीय सरकारले चाहने हो भने फोहोरलाई मोहर बनाउन सकिन्छ र सम्बन्धित स्थानीय तहमा मल अभावको समस्या पनि समाधान हुँदै जाने देखिन्छ।
पछिल्लो समय सुनसरीको धरान उपमहानगरपालिकाले फोहोरबाट सीएनजी अर्थात कम्प्रेस्ड नेचुरल ग्यास र कम्पोस्ट मल उत्पादन गर्न थालिसकेको छ। यसबाट एकातिर सहजै फोहोर व्यवस्थापन भइरहेको छ भने अर्कोतर्फ फोहोरबाट आमदानी समेत हुने गरेको छ। फोहोरबाट उत्पादन हुने कम्पोस्ट मलले जैविक उत्पादनमा पनि क्रान्ति आउन सक्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने फोहोरबाट मल उत्पादन गर्ने रणनीतिमा लागेका छन्। मेयर बालेन्द्र शाहको योजना सफल हुने हो भने काठमाडौँ महानगरपालिकाले फोहोरबाटै वार्षिक 3 अर्ब बढी रुपैयाँ आमदानी गर्न सकिने विज्ञहरूले बताइरहेका छन्। फोहोर व्यवस्थापनमा धरान उपमहानगरपालिकाको मोडेल देशभर लागू भए किसानहरूले मल नपाएर भौतारिनु पर्ने व्यवस्था हट्दै जानेछ। तर विडम्बना के छ भने देशभित्र रासायनिक मलको विकल्प हुँदाहुँदै पनि सरकार यस विषयमा गम्भीर हुन सक्दैन। किसानहरूको घर घरमा कम्पोस्ट मल उत्पादन गर्ने क्षमता छ, तर राज्यले त्यसको प्रवर्धन गर्न चासो देखाउँदैन। सरकार विदेशबाट रासायनिक मल ल्याउनमै उद्यत छ र किसानहरूलाई मलको आपूर्ति पनि गर्न सकिरहेको छैन। कृषि विज्ञहरूले देशमा अर्ग्यानिक उत्पादन बढाउने भनिरहँदा सरकारले प्रत्येक वर्ष 15-20 अर्ब भन्दा बढी रुपैयाँको रासायनिक मल आयात गरिरहेको छ। सरकारले आर्थिक वर्ष 2079-80 मा रासायनिक मल आयात गर्न 15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। हाम्रो समग्र कृषि योग्य जमिनका लागि चाहिने मल 11 लाख मेट्रिक टन हो। अहिले 5 देखि 7 लाख मेट्रिक टन माग भइरहेको छ। सरकारले चाहने हो भने रासायनिक मल कम गर्दै कम्पोस्ट मल उत्पादनमा जोड दिएर हरेक वर्ष देखिने मलको महासंकट हटाउन सक्छ। यदि यसरी नै रासायनिक मल आयात गरिरहने हो भने भविष्यमा नेपाली माटोको उत्पादन गर्ने क्षमता घट्दै जानेछ र मुलुकमा खाद्यान्न अभाव हुन सक्छ। अर्कोतर्फ कृषकले तरकारी लगायतका खाद्य बालीमा अत्याधिक कीटनाशक औषधि प्रयोग गर्दा मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। कृषि उत्पादनमा अन्धाधुन्द विषादी प्रयोग हुँदा क्यान्सर, शरीरमा हार्मोनको विकास र विस्तारमा असन्तुलन, प्रजनन शक्तिमा कमी, मस्तिष्कमा क्षति, श्वास प्रश्वास प्रणालीमा समस्या, मृगौला सम्बन्धी गम्भीर रोग तथा छाला सम्बन्धी रोग लाग्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। त्यसैले पनि रासायनिक मल र कीटनाशक विषादीको प्रयोगलाई विस्थापित गर्नुको विकल्प छैन। यसको विकल्प प्राङ्गारिक खेती नै हो। अन्यथा रासायनिक मलको भरमा मात्रै खेती गर्ने हो भने नेपालको खेती योग्य जमिन मरुभूमिमा रूपान्तरण हुन धेरै समय लाग्ने देखिँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। आइतबार समाजवादी प्रेस संगठन नेपालले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष नेपालले स्थानीय तहमा आशा गरे अनुसारको परिणाम गठबन्धनबाट नआएकोले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको हो। उहाँले गठबन्धनको गीत गाउन छोडेर आफ्नो पार्टीलाई सबै जिल्लाका स्थानीय निकायहरूमा मजबुत बनाउने कुरामा लाग्न पनि आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा नै प्रदेश र संघीय चुनाव हुने भन्दै त्यसलाई आधार मानेर सीट व्यवस्थापनको कुरामा छलफल चलाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। बुथको तहसम्म बुथ कमिटीहरू निर्माण गर्ने र टोल गाउँसम्म पनि पार्टीलाई पुर्याउने काममा जुट्नुहोस्। पार्टीको सदस्य संख्याको कुरा गर्ने हो भने, पार्टीमा संगठित हाम्रा कार्यकर्ताको कुरा गर्ने हो भने त्यो पर्याप्त मात्रामा रहेका छन्। संख्या हाम्रो कम छैन, संख्या निकै राम्रो छ। तर हामीले अझै संगठन निर्माणको कुरामा जति ध्यान दिनुपर्ने हो त्यसमा ध्यान पुग्न सकेको छैन। यसपटकको निर्वाचनमा हामीले कति मत प्राप्त गर्यौं भन्ने कुराको सन्दर्भमा पनि हामीले विश्लेषण गरिरहेका छौं। अध्यक्ष नेपालले स्थानीय तहमा गठबन्धन पेचिलो हुने अनुभव बटुलेको भन्दै प्रदेश र प्रतिनिधि सभाको चुनावमा सीट बाँडफाँडमा कठिनाई नहुने बताउनुभयो। उहाँले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहमति गरेर र सहमति नजुटेको ठाउँमा एक्लै चुनाव लड्ने बताउनुभयो। आएको खण्डमा अनि समानुपातिकमा पनि आएको खण्डमा मात्रै बहुमतको अवस्था बन्न सक्दछ। त्यसो हुनाले निर्वाचन प्रणालीले नै के संकेत गर्दछ भने यहाँ एकभन्दा बढी पार्टीहरूले मिलेर सरकार बनाउनु पर्ने दिशातर्फ यो मुलुकको राजनीति अगाडि बढिरहेको छ। त्यसो हुनाले अब गठबन्धन या मिलेर बन्ने सरकार सफल भएन भन्ने कुरा होइन।
अध्यक्ष नेपालले माओवादी र प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा केही दिनका लागि मात्रै मन्त्री परिवर्तनको प्रक्रिया रोकिएको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको बैठकले प्रधानमन्त्री देउवालाई समितिको बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा बैठकमा उपस्थित नहुने जानकारी गराएको भन्दै बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री देउवालाई बैठकमा बोलाइएको थियो। तर प्रधानमन्त्री देउवाले अन्तिम समयमा आएर मात्रै आफ्नो सचिवालय मार्फत बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर सांसदहरूले विभिन्न टिप्पणी गर्नु भएको थियो। बैठकले प्रधानमन्त्री बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यानाकर्षण गर्ने निर्णय गरेको समिति सभापति पवित्र निरौला खरेलले बताउनु भएको छ। जानकारीका लागि सामान्य प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनु भयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गरियो। यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदछु। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले विभिन्न प्रश्न उठाएका थिए भने सत्तारूढ दलका सांसदहरूले प्रधानमन्त्रीको व्यस्तताको कारण आउन नसकेको धारणा व्यक्त गरेका थिए। लामो छलफलपछि गरेको समितिको निर्णयमा समेत सत्तारूढ दलका सांसदहरूले असहमति जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै पूर्व माओवादीहरूको नयाँ एकता प्रक्रिया हुने दिन नजिकिएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी महासंघको केन्द्रीय समितिको बैठकमा बोल्दै अध्यक्ष दाहालले पूर्व माओवादीहरूको नयाँ एकताको श्रृङ्खला नजिएको दावी गर्नुभएको हो। उहाँले अब पुनर्विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने दावी गर्नुभएको छ। हामी केही समयदेखि किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ। अध्यक्ष दाहालले कर्मचारीभित्र र समग्र राजनीतिक वृत्तमा पनि संघीयता कमजोर बनाउने काम भइरहेको बताउनुभयो। उहाँले कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरूले संघीयता वा संघीय निजामती ऐन अघि बढाउने कुरा वा वृत्ति विकाससँग सम्बन्धित नयाँ प्रक्रियातिर जान चाहने कुरालाई सम्बोधन हुन नदिने प्रयास भइरहेको बताउनु भएको छ। रूपमा यो ऐन अगाडि बढाउने कुरालाई र अनि यो स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकाससँग सम्बन्धित कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईहरुले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नु पर्ने हुन्छ। अध्यक्ष दाहालले गठबन्धनको बैठकमा निजामती ऐन र वृत्ति विकाससँग सम्बन्धित नयाँ प्रक्रियाको बारेमा कुरा राख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकाससँग सम्बन्धित कर्मचारी प्रशासन ऐन निर्माण र लागू गर्ने कुरामा सबैले आवाज उठाउनु पर्नेमा जोड दिनु भएको छ। 5 देखि 11 वर्षका बालबालिकाको लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत अमेरिकी सरकारको सहयोगमा पहिलो चरणमा 22,03,200 मात्रा फाइजर खोप आइतबार त्रिभुवन विमानस्थलमा आइपुगेको हो। सो खोप आइपुगेको पनि जनाइएको छ। खोप भण्डारण केन्द्रमा पठाइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। परिवार कल्याण महाशाखाका अनुसार 39 लाख बालबालिकाको लागि 2 चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिनेछ। पहिलो चरणमा 27 जिल्लाका 19 लाख बालबालिकालाई 9 देखि 15 असारसम्म पहिलो मात्रा दिनेछ।
पहिलो चरणमा खोप लिएकालाई साउन 2 देखि 8 गतेसम्म दोस्रो डोज दिइनेछ। बागमती प्रदेशका 7 जिल्लामा आवश्यक पर्ने खोप टेकुमा राखिएको छ। यस्तै दोस्रो चरणमा 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो डोज सञ्चालन हुनेछ भने भदौ 27 देखि असोज 1 गते दोस्रो डोज दिने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशैभरका विद्यालयमा खोप केन्द्र तोके खोप कार्यक्रम सञ्चालन हुनेछ। 5 देखि 11 वर्षका बालबालिकाले पहिलो चरणमा प्रदेश 1 का झापा, मोरङ, सुनसरी, मध्य प्रदेशका सप्तरी, धनुषा, पर्सा, सिराहा र महोत्तरे, बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, काभ्रे र सिन्धुली जिल्लाले खोप पाउनेछन्। त्यसैगरी लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी, रूपन्देही, बाँके, दाङ, कपिलवस्तु र बर्दिया, कर्णाली प्रदेशका सुर्खेत तथा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप कार्यक्रम सञ्चालन गरिने परिवार कल्याण महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरलाई घरमै मल बनाउनेलाई सोही प्रयोजनमा लाग्ने शुल्कमा 50% छुट दिने भएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सो कुरा घोषणा गरिएको हो। मेयर बालेन्द्र शाहले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाइदिने समेत बताउनुभयो। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरको फोहोर मैलाको दिगो व्यवस्थापन गरिने र यसका लागि आवश्यक अध्ययन, अनुसन्धान, प्रविधि पहिचान तथा सोको प्राप्ति, स्थापना, विकास र सञ्चालनको कार्यक्रम गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइने पनि नीति तथा कार्यक्रममा भनिएको छ। मेयर शाहले फोहोर वस्तुको संकलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइने पनि बताउनुभयो। संस्कृति र सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी शहरलाई जीवन्त बनाउने, सांस्कृतिक पर्यटन, नवप्रवर्धनमा आधारित उद्यम र संस्थागत सुशासनलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम सञ्चालन गर्ने, स्थानीय शासनमा जनसहभागिता अभिवृद्धि गर्दै उत्तरदायी र पारदर्शी स्थायी सरकारको भूमिका निर्वाह गर्ने, काठमाडौँलाई स्वच्छ, सफा, हरियाली तथा सुरक्षित र समुन्नत शहरको रूपमा विकास गर्ने। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। त्यसैगरी महानगरपालिकाका सबै कार्यालयहरूमा सीसीटीभी जडान गरी सेवा प्रवाहको कामलाई निगरानीमा राख्ने व्यवस्था मिलाइएको पनि मेयर शाहले बताउनुभयो। आवागमनका लागि फुटपाथको स्तरोन्नति गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बस स्टपहरूमा यात्रीको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्न इच्छुक सङ्घ संस्थालाई प्राविधिक सहयोग उपलब्ध गराइनेछ र महानगर आफैले पनि प्राथमिकतामा राखी यस्ता फल्चाहरूको निर्माण गरिनेछ। शाहले फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न निश्चित स्थान र समय तोकी बजार व्यवस्थापन गर्ने बताउनुभयो। मार्फत प्रत्यक्ष संवाद कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। डिजिटल अर्बन सेक्युरिटी सिस्टमका लागि सीसीटीभी जडान गरी प्रयोगमा ल्याउन नेपाल प्रहरीसँग सहकार्य गरिनेछ। आवासीय विद्यालयहरूमा कम्तीमा 1 जना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रण उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाइने मेयर शाहले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदमा लामो समयदेखि अड्केको नागरिकता विधेयकले निकास पाउन सकेको छैन। विशेष गरी मधेसवादी दलहरूले नागरिकताको मुद्दालाई सत्तामा उक्लने भर्याङ बनाउने गरेका छन्। सरकारमा रहने दलहरूले पनि मधेसवादी दललाई फकाउने अस्त्रका रूपमा मधेसका मुद्दाको सहारा लिने गरेका छन्। मधेसै जनताको समस्यामा राजनीति गर्ने दलहरूले समस्या समाधानको लागि भने कुनै चासो दिएको देखिँदैन।
दलहरूले संसद बिजनेसबारे बोल्नु परे पहिलो प्राथमिकतामा आउने विषय हो नागरिकता विधेयक। 2077 असार 9मा राज्य व्यवस्था समितिले पारित गरी नागरिकता ऐन सम्बन्धी विधेयक प्रतिनिधि सभामा अन्तिम चरणमा पुगेको छ। 2078 जेठ 9मा ओली सरकारले नागरिकता ऐनमा संशोधन अध्यादेश जारी गरे पनि जेठ 27 गते सर्वोच्चले कार्यान्वयनमा रोक लगाएपछि उक्त विधेयक प्रतिनिधि सभामै अड्किएको छ। विधेयकमा छलफल गरेर पारित गर्नुभन्दा यसलाई मसाला बनाएर सत्ता समीकरण मिलाइरहने दाउमा दलहरू देखिन्छन्। विशेष गरी कांग्रेस एमाले आफू सरकारमा हुँदा मधेसवादी दलहरूको समर्थन पाउन र मधेसवादी दलहरू सत्तारोहणको भर्याङ खोज्न नागरिकता विधेयक प्रयोग गर्ने गरेका छन्। यसको निकास गर्नेतर्फ न त मधेस केन्द्रित दलहरू गम्भीर देखिन्छन् न त नेतृत्वमा रहेका दलहरू। आमाको नामबाट वंशजको आधारमा नागरिकता र वैवाहिक अंगकृत नागरिकताको प्रावधान बोकेको यो विषयले संसदबाट निकास पाउन नसक्दा कैयौं नागरिक नागरिकता लिन पाउने संवैधानिक हकबाट वञ्चित छन्। उनीहरू यसलाई ठिक ढङ्गले सम्बोधन गर्न चाहँदैन, भन्ने बेलामा भन्छन् हामी यो उठाउँछौँ भन्छन्। यो सम्बोधन भयो भने मधेसवादीहरू पार्टीहरू फेरि पार्टीको रूपमा बाँच्न पनि सक्दैन। यिनीहरूको अक्सिजन यही हो होइन। उनीहरूको एजेन्डामा के छ भने मधेसीहरू पछाडि परेका छन्, हामीलाई मन्त्री बनाऊ। अनि तराईमा गइसकेपछि काठमाडौँबाट तिमीहरूको लागि मैले नागरिकताको व्यवस्था उठाएर म सरकारमा जान थालेको, तिमीहरू मलाई भोट देऊ। यो भोट र सत्ताको राजनीतिमा यी मधेसवादी दुईटा पार्टीहरूले यति बेइमानी गरेका छन्। यसअघि तत्कालीन जसपाबाट महन्त ठाकुर पक्षलाई फकाउन केपी ओली नेतृत्वको सरकारले नागरिकता अध्यादेश ल्याएको थियो। सरकारमा सहभागी हुने विषयमा जसपामा दुई धार देखिँदा पार्टी नै विभाजित हुन पुग्यो। तत्कालीन समयमा ओली निकट मानिएको लोसपा पछिल्लो समय देउवा सरकारमा सामेल हुने दाउ खोजिरहेको छ। फेरि एकपटक मधेसका मुद्दा र नागरिकता अध्यादेशलाई एजेन्डा बनाउँदै लोसपा सरकारमा सामेल हुन चाहेको छ। सरकार ओलीको होस् देउवाको होस् या त प्रचण्डकै किन नहोस्, मधेसवादी दलहरूको भाग निश्चित छ र त्यसको शर्त सदैव हुने गर्दछ नागरिकता समस्या सम्बोधन र मधेस मामिला। आज 1.5 वर्षदेखि संसदमा दर्ता भएर छ। यो पास गर भने हामीले न बन्ने हो भने त कसले बन्ला? त्यसकारण हामी राजनीति गरे होइन। यो देशको लागि जुन अत्यावश्यक कुरा हो त्यसको लागि हामी विरोध पनि गर्छौँ, त्यसको माग पुरा गराउन पनि चेष्टा गरिरहेका। यो निश्चित हो कि ओलीजीले केही मागहरू पुरा गरे, त्यसका बाँकी माग पुरा गर्नुहोस् भनिकन हामीले त्यही विषयमा हामी देउपा सरकारलाई पनि समर्थन दियौँ। त्यसो त मधेसवादी दलहरूले उठाउने गरेका नागरिकता र मधेसका मुद्दाहरू जनसरोकारका ज्वलन्त विषय हुन्। तर समस्या के छ भने सत्तारोहणपछि सबैले उक्त मुद्दाको सम्बोधन थाती राख्ने गरेका छन्। नागरिकताको मुद्दालाई सरकारमा जाने भर्याङ बनाउने र फकाउने अस्त्रका रूपमा मात्रै सीमित पारिँदा संविधान प्रदत्त जनअधिकार भने कुण्ठित बन्न पुगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लुकीछिपी अघि बढाएको आरोप लगाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसै गरी अघि बढाएको उल्लेख गर्नुभयो। उहाँले सरकार र अदालतले भने पारदर्शिता अपनाउन नपर्ने हो र भनी प्रश्न समेत गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले आफ्नो बैठक समेत लाइभ गराएर पारदर्शिताको उत्कृष्ट नमुना प्रदर्शन गरेको भन्दै सोही अनुसारको काम सरकारले पनि गर्नुपर्ने बताउनुभयो। पारदर्शिता नभएको ठाउँमा भ्रष्टाचार हुन्छ भनेर बुझे हुन्छ। यो ध्रुव सत्य हो, यो प्रमाणित हो। काठमाडौँ धरान लगायतका केही पालिकाहरूले अहिले कार्यपालिकाको बैठक समेत लाइभ गरिरहेका छन्। पारदर्शिताको यो सबभन्दा राम्रो नमुना हो। अध्यक्ष महोदय, विभिन्न मन्त्रालय तथा निकायहरूका वार्षिक विकास कार्यक्रम लगायतका प्रतिवेदन तथा पुस्तिकाहरूको चाङले सांसदको घरका कोठाहरू भरिएका छन्, भरिँदैछन्। केही अपवाद बाहेक यी डकुमेन्ट प्राय कसैले पनि पढ्दैनन्, हेर्दैनन्। मैले यसलाई राज्यको स्रोतको अनावश्यक दोहनको रूपमा लिएको छु।
त्यस्तै राष्ट्रिय सभाका अर्का सांसद अनिता देवकोटाले राष्ट्रिय सभाबाट सर्वसहमत प्रतिनिधि सभामा पठाएका 12वटा विधेयकहरू शून्य अवस्थामा जान लागेको भन्दै संसदको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले राष्ट्रिय सभाबाट सर्वसहमत भएर प्रतिनिधि सभामा पठाएका 12वटा विधेयकहरू शून्यको अवस्थामा जाने भन्दै संसदको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले प्रतिनिधि सभा अब निर्वाचनमा होमिने क्रममा रहेको भन्दै उक्त 12 विधेयक राष्ट्रिय सभामा नफर्किए अहिलेसम्मको मेहनत र लगानी खेर जाने चिन्ता जनाउनु भयो। प्रतिनिधि सभामा गए ती विधेयकहरू अब साँच्चै राष्ट्रिय सभामा नफर्कने हो भने भोलि प्रतिनिधि सभा निर्वाचनमा गयो भने ती विधेयकहरू शून्यको अवस्थामा जान्छ। एकातिर हाम्रो लामो मेहनत प्रयास छलफल त्यो पानीमा जान्छ, अर्को राज्यको खर्च पनि फेरि त्यहाँ खर्च पनि काम लाग्दैन। त्यस्तै राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले देशलाई 5 दलीय गठबन्धनले चिथोर्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले अर्थमन्त्रीले व्यापारीहरूका प्रतिनिधिहरूसँग बसेर बजेट बनाएको कुरामा जनता र प्रतिपक्षले छानबिन समिति बनाएर अध्ययन गर्न माग गरे पनि सरकारले त्यसलाई बेवास्ता गरिरहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणबारे जनताले जान्न चाहेको तर प्रधानमन्त्री संसद छल्ने काममा लागि परेको आरोप लगाउनुभयो। गठन गरियोस् भनेर अहिले प्रधानमन्त्रीज्यूसँग सम्बन्धित धेरै प्रश्नहरू उठेका छन्, तर प्रधानमन्त्रीज्यू प्रतिनिधि सभामा माननीय ज्यूहरूले धेरै कुरा उठाउनु भएको छ, तर उहाँ जवाफ दिन आउनुहुन्न, सदनलाई छल्नुहुन्छ। न्यौपानेले संस्कार सिकाउने संस्कृति मन्त्रीले सुन्नै नसकिने कुराहरू बोलेको भन्दै आपत्ति पनि जनाउनुभयो। विधान व्यवस्थापन समितिले 8वटा विधेयकहरूका प्रतिवेदनहरू राष्ट्रिय सभामा पेश गरेको छ। विधान व्यवस्थापन समितिले अध्यागमन विधेयक 2076, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076, त्यसैगरी विद्युत विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का प्रतिवेदनहरू आइतबार राष्ट्रिय सभा बैठकमा पेश गरेको हो। विधान व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले सबै विधेयकहरूमा दफावार छलफल गरी तयार गरिएको प्रतिवेदनहरू राष्ट्रिय सभा बैठकमा पेश गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक सोमबार दिउँसो 1 बजे बस्ने तय भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले इन्धनको भाव फेरि बढाएको छ। निगम सञ्चालक समितिको आइतबार बसेको बैठकले पेट्रोलमा प्रति लिटर 21 र डिजेल मट्टी तेलमा 27 रुपैयाँ वृद्धि गर्ने निर्णय गरेको हो। नयाँ मूल्य आइतबार राति 12 बजेदेखि नै लागू हुनेछ। अब प्रति लिटर पेट्रोल 179 र डिजेल मट्टी तेल 192 तिर्नुपर्नेछ। खाना पकाउने एलपी ग्यासको भाव भने यथावत रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधरले विपद व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय माथत हुनुले कार्य सम्पन्नतामा कठिनाई भइरहेको धारणा राख्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा विज्ञ सदस्य डाक्टर तुलाधरले परिषद स्वायत्त निकाय भए पनि काम गराई गृह मन्त्रालय माथतको निकाय झैं भएको धारणा राख्नु भएको छ। उहाँले प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालयको मातहतमा रहेर काम गर्न नहुने बताउनु भएको छ। उहाँले प्राधिकरणमा 6 अर्ब 61 करोड रुपियाँ त्यत्तिकै थन्किएर बसेको भन्दै देशमा ठूला विपद आउँदा समेत उद्धार र राहतमा आवश्यक रकम खर्च नभएको गुनासो गर्नु भएको छ। 6 अर्ब 61 करोडकी कतिको हिसाब देखाउनु भएको छ उहाँले। प्राधिकरणकै एकजना कर्मचारी आएर विपद व्यवस्थापनको समग्रमा त्यो स्थानीयको हिसाब छैन, त्यहाँ
स्थानीयको हिसाब छैन, त्यहाँ हिसाबको कस्तो छ त भन्दा जिल्ला 77 जिल्लाको हिसाब छ, 7 वटा प्रदेशको हिसाब छ, केन्द्रको विपद व्यवस्थापन कोषको हिसाब छ र त्यसमा 6 अर्ब झन्डै 61 करोड जति चाहिँ पैसा अहिले रहेछ। तर त्यो 1 पैसा पनि रेस्पोन्सको बेलामा, अझ खोज उद्धार र राहतको बेलामा तत् स्थानमा गएर जो भिक्टिम छ उसलाई दिन सक्दैन, प्रधानमन्त्रीले चाहेर पनि सक्दैन। अनि त्यो पैसा चाहिँ बचेको हुँदो रहेछ, बस्नु नै बजेट त्यसमा चाहिँ त्यो पोको चाहिँ थपे हुँदो रहेछ। कार्यक्रममा जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विश्वभरमा नै बहुप्रकोप पूर्व सूचना प्रणालीले प्राथमिकता पाएको भन्दै नेपालले पनि यो विषयमा प्राथमिकताको साथ काम गर्नुपर्ने भन्दै विपद जोखिमबाट बच्नको लागि सरकारले सूचना प्रवाहलाई स्थानीय जनतासम्म सहज रूपमा पुर्याउन सके मात्रै क्षति कम हुने सुझाव दिनुभएको छ। यसरी हामीले होल डिआरएम साइकलमा काम गर्ने र इन्फर्मेसनलाई चाहिँ सम्मुख ल्याउने काम गर्न सक्यौँ भने विपदलाई कम गर्न सकिन्छ। त्यसमा मिडियाको रोल हुन्छ। यहाँलाई यस्तो कार्यक्रम मन पर्यो भने आजको परिणाममा केही चाहिँ तलमाथि भयो होला। हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ कमसेकम 3 महिनामा एकचोटि या अब भनौँ न 4 महिनामा एकचोटि या तपाईँको चाहिँ रिक्वेस्टमा चाहिँ अलिकति अर्ली पनि यस्तो यो मनसुनको बेलामा चाहिँ कामकडा गर्नुपर्ने अवस्था पनि हुनसक्छ। जलवायु तथा विपद विज्ञ उप्रेतीले साउन महिनामा बाढी पहिरोको बढी जोखिम बढ्ने भएकाले सरकारले विपद आएपछि राहत लिएर जाने तयारी भन्दा पनि 1 महिना अगाडिदेखि पूर्व सूचना पुर्याउने काम गर्नुपर्ने बताउनु भएको छ। बागलुङको धौलागिरी अस्पतालमा सरकारले तोकेको दरबन्दी अनुसार डाक्टर नहुँदा स्वास्थ्य सेवा प्रभावित भएको छ। सरकारले जनतालाई सस्तो सर्वसुलभ स्वास्थ्य सेवा दिने भनिरहेको समयमा भएको जनशक्ति समेत धमाधम अन्यत्र सरुवा गरेर पठाएपछि अस्पताल चिकित्सक विहीन अवस्थामा पुगेको छ। बागलुङको धौलागिरी अस्पतालमा सरकारले तोकेको दरबन्दी अनुसार 18 जना डाक्टर रिक्त हुँदा सेवा प्रवाहमा असर परेको छ। धौलागिरी अस्पतालको स्तरोन्नतिको चर्चा चलिरहेकै बेला अस्पतालमा रहेका चिकित्सक र स्वास्थ्य कर्मीको धमाधम सरुवा भएपछि 4 जिल्लाको मुख्य धौलागिरी अस्पताल जनशक्ति विहीन बन्दै गएको हो। डाक्टर अभावमा उपचारको लागि पुग्ने बिरामीले समयमै उपचार गराउन नपाउँदा समस्या भएको छ। उपचार मात्र नभई डाक्टरलाई रिपोर्ट देखाउन समेत घण्टौं कुर्नुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो छ। हिसाबको पनि लिएर आएको छ। लिएपछि डाक्टर साहब आउनुहुन्छ अनि अब रिपोर्ट देखाउन बसेको। डाक्टर साहब आएपछि रिपोर्ट देखाउने हो। अब त्यसपछि रिपोर्टले के भन्छ। 18 जना विशेषज्ञ डाक्टरको दरबन्दी भएको अस्पतालमा अहिले 1 जना पनि दरबन्दी अनुसारको डाक्टर नहुँदा दैनिक उपचारको लागि आउने बिरामीहरू बिचल्लीमा पर्ने गरेका छन्। संघीय सरकारको मातहत रहेको अस्पताल अहिले गण्डकी प्रदेशको मातहतमा गएपछि मौजुदा जनशक्ति समेत रित्तिएको अस्पताल प्रशासनले जनाएको छ। धौलागिरी अस्पतालमा नेपाल सरकार साबिकको नेपाल सरकारले गरेको संरक्षण संरचना भयो। हाम्रो 19जना डाक्टरहरूको दरबन्दी छ। यसमा अहिले 30 बाहेक छात्रवृत्ति करारबाट डाक्टरहरू आउनुहुन्छ र अहिले 1 जना मात्रै त्यसमा हाम्रो पदपूर्ति भएको छ। बाँकी चाहिँ 18 जना डाक्टरहरू अहिले पनि रिक्त हुनुहुन्छ। 2066 सालमा जिल्ला अस्पतालबाट अञ्चल अस्पतालमा स्तर वृद्धि भएको अस्पतालमा अहिले पनि उही पुरानो दरबन्दी छ। 50 शय्या क्षमताका लागि निर्धारण गरिएको 78 जनाको दरबन्दीमा कठिनले आधा जनशक्ति रहेको अस्पताल प्रशासनले जनाएको छ। जनशक्ति अभावका कारण काम गर्न कठिनाई भइरहेको तथा मेडिकल अफिसर समेत नहुँदा जनतालाई स्वास्थ्य सेवा दिन कठिनाई भएको छ। इमर्जेन्सी चलाउन मात्रै सफिसियन्ट हुनुहुन्छ र हाम्रो अस्पताल अलिक ठुलो भएको छ। अहिले चाहिँ सर्भिसको हिसाबमा यहाँबाट दिने सेवाहरूको हिसाबमा फेरि अलिक साइज चाहिँ बढेको छ। तर त्यो अनुसारले हाम्रो जनशक्ति चाहिँ हामीले पुर्याउन नसकेको हुनाले चाहिँ ओपिडीमा दैनिक प्रवाह हुने सबै सेवाहरू चाहिँ प्रभावित भएका छन्। त्यसैले सकेसम्म चाहिँ मन्त्रालयद्वारा प्रदेशद्वारा व्यवसाय केन्द्रबाट पनि जुन छात्रवृत्ति करार मेडिकल अफिसरहरू
हुनुहुन्छ उहाँहरूको चाहिँ आवश्यक रूपमा चाहिँ यो नपठाइएको कारणले गर्दा चाहिँ यो समस्या चाहिँ त्यहाँबाट आएको हो। 32जनासम्म म्याक्सिमम कन्सल्टेन्ट र मेडिकल अफिसर गरेर 32जनासम्म हाम्रो पालामा चाहिँ डक्टरहरूले सेवा दिइरहेको अवस्था थियो। अब अहिले झन्डै 18-20 जना अझ अहिले पनि सेवा दिइराखेको अवस्था छ। तर पनि त्यो हिजोको भन्दा अहिले जुन आकर्षण घटिरहेको छ, यसमा सरकारले जुन दुर्गम क्षेत्रबाट जुन परिभाषित गरेको छ त्यसलाई सुगममा जब परिभाषित गर्यो त्यसपछि डक्टरहरूले यहाँ आउनको लागि अलि अरुचि प्रकट गरेको पाइएको छ। जनशक्ति अभावमा अस्पतालको आकस्मिक कक्ष समेत सञ्चालनमा कठिनाई भएको छ। सघन उपचार कक्ष र आइसोलेसन कक्षका लागि त जनशक्ति नै छैनन्। अस्पतालले पाएको दरबन्दी अनुसार 6 जना मेडिकल अधिकृत हुनुपर्नेमा 1 जना पनि कार्यरत छैनन्। 78 जना दरबन्दी रहेको अस्पतालमा 46 जना कार्यरत छन् भने 32 जना रिक्त हुँदा स्वास्थ्य सेवा प्रभावकारी हुन सकेको छैन। आकस्मिक कक्षका लागि मेडिकल अधिकृत सहितको 5 जनाको जनशक्ति चाहिने भए पनि त्यो समेत व्यवस्थापन हुन नसकेको अस्पतालले जनाएको छ। 14 वर्षदेखि निर्माणाधीन अस्पतालको सी ब्लक भवन पनि अझै सम्पन्न नहुँदा अस्पतालमा बिरामी जाँच्ने तथा भर्ना गर्ने कोठा अभाव हुँदा समस्या झेल्नु परिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। डडेलधुराका अधिकांश क्षेत्रमा किसानहरूलाई धान रोप्ने चटारोले छोपेको छ। माडो रोपेर मोरी फलाउने समयमा धान खेतीको लागि आवश्यक सिंचाई र मल अभावकै बीच किसानहरू रोपाई गर्न बाध्य छन्। डडेलधुराका खेती योग्य जमिनमा धान रोप्नका लागि कोही आकाशे पानीको भरमा छन् त कोही खोला नाला नजिक रहेका खेतमा धान रोप्न व्यस्त छन्। एकातिर आवश्यक पानीको अभाव त अर्कातिर मल अभावका बीच किसानहरू रोपाई गर्न बाध्य छन्। आकाशे पानीको भरमा तथा खोला नालाबाट पानीको जोहो गरेर धान रोपाई गरिरहेका किसानहरू रोपेको धान सुक्ने हो कि भन्ने चिन्तामा छन्। गर्ने सिजन हो, पानी परेको छैन। यताउताबाट खोलाबाट जेनतेन गरेर हामीले रोपाई चालू गरेका छौँ र यो वर्षा पनि भएको छैन। यो वर्षा नभएको कारण यहाँको खेतबारीहरू जम्मै बाजो परेको छ। रोपेका धानहरू जम्मै सुक्ने अवस्थामा छन्। मलको लागि के गर्नु? मलको लागि अवस्था छैन। मल पनि पर्याप्त मात्रामा पुर्याउन सकेको छैनौँ। के गर्ने पर्यो? अहिलेसम्म चाहिँ गरिसक्थ्यौँ। त्यो रोपाई जेठको 25-26मै हुन्थ्यो, तर अहिले हामीले असारमा गएर जेठको अन्तिम साताबाट छिटफुट रूपमा धान रोपाई सुरु गरिए पनि पर्याप्त वर्षा नहुँदा किसानलाई समस्या परेको छ। चुनावका बेला जनप्रतिनिधिहरूले किसानको समस्या समाधान गर्न सिंचाई नहरको व्यवस्था गर्ने भन्दै भोट माग्ने अनि जितेपछि फर्केर सम्म नहेरेको किसानहरूको गुनासो छ। जब यो 28 गतेको रोपाई गर्ने बेला 28-29मा गर्ने रोपाई मैले अहिले 2-3मा गर्नु परेको छ होइन। यो खडेरीको कारणले न यहाँका जनप्रतिनिधिहरूले हामीलाई कुनै सहयोगी गरिदिएछ, कुनै ढाँड कुरोको लागि यताउति हामीले गरेर चुनावको बेला हामी गर्छौँ भनेर आए। अहिले हेर्नुहोस् यो अवस्था निकालिदियो। अहिले चाहिँ पुरो नहेरेर हामीलाई चाहिँ आफ्नो राउन्डी चेयरमा मजाले अफिसमा बसिरहेका छन्। हामीलाई यो अवस्था निकालिदियो। अहिले यी हेर्नुहोस् खेत धान रोपेर गइरहेका छन्। अब के गर्ने यो अवस्था? रोपेर केही फाइदा छैन। यसरी पानी उल्झिएर हामीले गर्नु परेको छ। कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार धेरै जसो किसानहरूले प्राङ्गारिक मल प्रयोग गर्ने गरेको भए पनि जिल्लामा माग अनुसार मल अभाव छ। जिल्लामा 6000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गर्ने गरिएको छ। जिल्लामा खेती योग्य जमिन 30% मात्रै छ, जसमध्ये 7% जमिन सिंचाई अभावमा बाँझै हुने गरेको छ। खेती योग्य जमिनको 15% क्षेत्रमा मात्रै सिंचाई हुने गरेको केन्द्रले जनाएको छ। हाम्रो जिल्लामा रासायनिक मलको प्रयोग चाहिँ अत्यन्त न्यून छ। त्यसैले यो रासायनिक मल पुगेको छैन, पाएन भनेर
गुनासो त्यति प्राप्त भएको छैन। कोही कोही व्यवसायिक किसानहरू जो तरकारीमा प्रयोग गर्छन् रासायनिक मलहरू, उहाँहरूका लागि एनकेन अहिलेसम्म आपूर्ति भइरहेको अवस्था देखिन्छ। विगत वर्षहरूमा असार पहिलो हप्तामै जिल्लाका अधिकांश ठाउँहरूमा रोपाइँ सकिने गरेको थियो, तर यस वर्ष भने जिल्लाका धेरै स्थानमा सिंचाइ अभावका कारण रोपाइँ गर्न बाँकी रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रासायनिक मल आयात गर्न सरकारलाई दबाब दिनुभन्दा स्वदेशमै प्राङ्गारिक मल उत्पादनमा जोड दिनुपर्ने माग बढ्दो। रासायनिक मलले माटोको उर्वर शक्तिमा ह्रास आएको भनाई। गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई नेकपा यसका अध्यक्ष माधव नेपालको निर्देशन। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धनभित्र सहमति गरेर अघि बढ्ने उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवा बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। समितिको निर्णयमा एमाले नेता भीम रावलको भने फरक मत। सबै पूर्व माओवादीहरूको एकता प्रक्रिया हुने दिन नजिकिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दाबी। पुनर्विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने टिप्पणी। 5 देखि 11 वर्षका बालबालिकाको लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप आइपुग्यो। खोपको भ्याक्स सुविधा मार्फत अमेरिकी सरकारले दिएको भनाई। चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्काले 1 हप्ताका लागि सबै विद्यालय बन्द गर्ने, अनलाइन प्रणाली मार्फत पठन पाठन गर्न शिक्षा मन्त्रालयको निर्देशन। र अखिल नेपाल फुटबल संघ इन्फाको नयाँ कार्य समिति चयनको लागि आज निर्वाचन हुँदै वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित 3 जना अध्यक्ष पदका प्रत्याशी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।